अब घण्टाको काम मिन्टैमा गर्ने हैन त? के तपाईँ एक सरकारी कर्मचारी हो? या के तपाईँ एक टिचर हो? या के तपाईँ एक बैंकर हो? या के तपाईँ आफूलाई एक राजनीतिमा आबद्ध नेता ठान्नुहुन्छ? या के तपाईँ एक विद्यार्थी हो? या के तपाईँ एक लोकसेवा तयारी गर्दै हुनुहुन्छ? यदि त्यसो हो भने तपाईलाई यो चीजको बारेमा थाहा हुनै पर्छ। नमस्कार, टेक ल्याबोरेटरीमा हार्दिक स्वागत छ। म दिनेश बुढाथोकी। साथीहरू, आज हामी कुरा गर्दैछौँ नेपाली युनिकोड। या तपाईले सही कुरा सुन्नुभयो, नेपाली युनिकोड। आजको भिडियो सिरिजमा नेपाली युनिकोडको बारेमा हामी चर्चा गर्नेछौँ। कसरी डाउनलोड गर्ने त्यो पनि पासवर्ड प्रयोग गरेर, कसरी कम्प्युटरमा राख्ने र कसरी फास्ट टाइप गर्ने इत्यादिको बारेमा चर्चा गर्नेछौँ। त्यसैले आजको भिडियो पनि एकदमै महत्त्वपूर्ण रहनेछ। अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। साथीहरू, नेपाली युनिकोड डाउनलोड गर्नुको लागि फर्स्ट अफ अल माइक्रोसफ्ट वर्डलाई ओपन गर्नुस्। यसमा टाइप गर्नुस् www.ltk.org.np। त्यहाँदेखि कन्ट्रोलसँग यसमा क्लिक गर्नुस्। हामी डाइरेक्ट यो साइडमा आइपुगेको छौँ र डाउनलोड सेक्सनमा हिट गर्नुस्। यसमा नेपाली युनिकोड रोमनाइज र नेपाली युनिकोड ट्रेडिसनल दुईवटा रहेको छ। अन्य फन्ट चाहियो भने नेपाली फन्ट लिन सक्नुहुन्छ। मैले रोमनाइज डाउनलोड गरेँ। नेक्स्ट ट्रेडिसनल दुईटै डाउनलोड गरेँ। यो डाउनलोड भएको चिजहरू यहाँ कम्प्लिट भइसक्यो। यहाँहरूको इन्टरनेटको स्पिडको आधारमा है केही सेकेन्डभित्रै डाउनलोड हुन्छ। डाउनलोड भएको हेर्नको लागि कन्ट्रोल+J गर्नु होला। यहाँ डाउनलोड भइसकेको छ यहाँहरूको इन्टरनेटको स्पिडको आधारमा। साथीहरू, यो त भयो डाउनलोड के कसरी गर्ने यसको बारेमा जानकारी पाउनुभयो। अब हामी जानकारी लिँदैछौँ कि डाउनलोड गरिसकेपछि यसलाई कसरी आफ्नो कम्प्युटरमा राख्ने, इन्स्टलेसन गर्ने। त्यसको लागि विन्डोज कीसँग ई प्रेस गर्नुस्। डाउनलोड सेक्सनमा जानुस्। डाउनलोड सेक्सनमा गइसकेपछि यहाँहरूको यसमा भएको यो जिप फाइल जुन छ, जिप फाइलमा दुईटैलाई सेलेक्ट गर्न पनि सक्नुहुन्छ। कन्ट्रोलसँग सेलेक्ट गर्नुस्, राइट क्लिक अनि एक्सट्र्याक्ट इज आर्चिभ टु द सेपरेट फोल्डर, यसमा हिट गर्नुस्। यसलाई एक्सट्र्याक्ट गर्नुस्। त्यहाँदेखि नेपाली रोमनाइजमा हिट गर्नुस्। अगेन डबल क्लिक गर्नुस् र सेटअप यो एप्लिकेसनमा क्लिक गर्नुस्। राइट क्लिक, रन एज एडमिनिस्ट्रेटर गरे पनि हुन्छ, क्लिक गरे पनि हुन्छ है। राइट क्लिक गरेर र साथीहरू, मेरो चाहिँ अलरेडी मेरो कम्प्युटरमा रहेको हुनाले यसलाई रिमुभ किबोर्ड लेआउट एन्ड रिपेयर द किबोर्ड लेआउट भन्दैछ। मैले यसलाई फिनिस गरेँ, अर्थात् मेरो अलरेडी छ यसमा है। त्यस्तै प्रकारले अर्को नेक्स्ट नेपाली फन्ट ट्रेडिसनल, जसको प्रीतिमा हेबिट बसेको हुन्छ उहाँहरूको लागि ट्रेडिसनल एकदमै महत्त्वपूर्ण छ। यसमा डबल ट्याप गर्नुस्। अगेन डबल ट्याप है र अगेन यसमा डबल ट्याप गरेर यो सेटअप जसको अगाडि एप्लिकेसन लेखेको हुन्छ यसलाई पनि डबल क्लिक गरेर यसलाई इन्स्टलेसन गर्नु होला। मेरो यो दुईटै फन्ट चाहिँ अलरेडी छ र यो डाउनलोड भएर इन्स्टल पनि यहाँहरूले गरिसक्नुभयो भने आफ्नो कम्प्युटरमा अब चाहिँ पुनः यहाँहरूले वर्ड खुलाउनुहोस् र वर्डमा यहाँनिर हेर्न सक्नुहुन्छ यहाँको इन्स्टलेसन भइसकेपछि यहाँनिर ल्याङ्ग्वेज बारमा आइसकेको हुन्छ। यदि आएको छैन भने कम्प्युटरलाई रिबुट गर्नु होला, रिस्टार्ट गर्नु होला एकपटक। रिस्टार्ट गरिसकेपछि पुनः यहाँ देखिहालिन्छ। अदरवाइज यसलाई एड किबोर्ड पनि गर्न सक्नुहुन्छ ल्याङ्ग्वेज बारमा है। ओके, त अहिले चाहिँ यसमा इङ्ग्लिस टाइप भइरहेछ। अब नेपाली टाइप गर्नु मन लाग्यो, विन्डोज कीसँग हेर्नुहोस् त। विन्डोज कीसँग
स्पेस बार यसको सर्टकट कमान्ड रहेको छ भने साथीहरु यहाँनिर सर्टकट कमान्ड चाहिँ अब यो ल्याङ्ग्वेज बार स्विच गर्नको लागि यसमा क्लिक गर्दा पनि हुन्छ तर यो क्लिक गर्न झ्याउ हुन्छ झन्झट हुन्छ बारम्बार हामीलाई चाहिरहेको छ सो कति क्लिक गर्ने है त्यही भएर गाह्रो पर्न सक्छ त्यसैले विन्डोज की प्लस स्पेस बार स्विच द इन्स्टलेसन ल्याङ्ग्वेज वान बाइ वान है अर्थात् यसमा इन्स्टलेसन गर्नुभएको ल्याङ्ग्वेज जति पनि छ सबै के हुन्छ स्विच हुन्छ के जस्तो विन्डोजसँग स्पेस हेर्नुस् त इंग्लिश नेपाली है गुगल इनपुट टुल्स नेपाली रोमनाइज अन्य यो विन्डोज प्लस स्पेस वान बाइ वान स्विच द अल द इन्स्टलेसन ल्याङ्ग्वेज सबैमा यो के भइरहेछ स्विच भइरहेछ तर यहाँलाई चाहिँ जस्तो मैले यहाँ रोमनाइज राखेँ यहाँलाई शिफ्ट प्लस अल्ट स्विच द इन्स्टलेसन ओन्ली टु ल्याङ्ग्वेज इन द कम्प्युटर सिस्टम अर्थात् दुईटा जस्तो यो नेपाली भयो अब मलाई इंग्लिश चाहियो शिफ्टसँग अल्ट थिच्नुस् इंग्लिश आउँछ नेपाली चाहियो शिफ्टसँग अल्ट थिच्ने अब नेपाली यसले टाइप गर्छ त यसरी हामी के गर्न सक्छौं टाइप गर्न सक्छौं है त अब नेपालीमा टाइप गर्नु पर्यो यसमा भने विन्डोज हैन विन्डोजसँग स्पेस बार लिएर चाहिँ अब आफ्नो युनिकोडमा यहाँले ट्याप गर्नु होला राख्नु होला र इंग्लिश चाहियो शिफ्ट र अल्ट को प्रयोग गर्नु होला भने फेरि नेपाली चाहियो अगेन शिफ्ट र अल्ट को प्रयोग गर्न सक्नुहुनेछ है अब नेपाली लेख्नु छ भने यसमा क है अनि शिफ्ट सँग प्लस ख के चाहिँ ख अर्थात् यसमा मेरो देश नेपाल हो हेर्नुस् त कति फास्ट टाइप हुँदैछ मेरो नाम दिनेश हो एकदमै फास्ट टाइप हुन्छ है साथीहरु आजको भिडियो लेसनमा हामी यति नै गरौँ यहाँलाई यो भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नु होला यस्तै कम्प्युटर सम्बन्धी नयाँ अर्को टपिकमा पुनः भेट्ने बाचा गर्दै आजको भिडियो लेसनमा म बिदा हुन्छु यहाँले टेक लाइभ ओडिसीलाई हेर्दै गर्नु होला नमस्कार